So to understand substitution effect, there are two approaches. Um, sorry, so यो इन्डिफरेन्स कर्भ देखिरहनु भएको छ यो स्क्रिनमा. देखिरहेको छ सर. ओके, यसलाई there is a concept called price effect, income effect, and last one is our substitution effect. This one, substitution effect. So यसको थोरै कन्सेप्ट त हामी लास्ट क्लासमा जेनेरेट गरेका थियौँ होइन, डेभलप भएको थियो. तर यसलाई अब टु एक्सप्लेन द कन्सेप्ट थ्रु द डायग्राम हामीले यसलाई थोरै कन्सिडरेसनमा राख्नुपर्ने कुराहरू छ. The substitution effect refers to the change in amount of goods purchased due to change in their relative prices alone. So हेर्नुहोस् है त, substitution effect भनेको के रहेछ भने change in amount of goods purchased due to change in their relative prices keeping real income constant. What does it mean? अब त्यो भन्न खोजेको जुन कुरा हिजो हामीले सजिलै बुझिरहेको थियौँ त्यसमा अलिकति कम्प्लेक्सिटी आयो यसमा. भन्न खोजेको के हो भने when there is change in price of one good, relative prices भनेको either change in price of X goods or change in price of Y good, but relatively X is cheaper than Y or Y is cheaper than X in comparison to previous situation. You feel so here in this case this relative prices, what the meaning of relative prices भन्ने आउँछ. चाहिँ हाम्रो relative prices भन्ने छ नि, this one relative prices. So initially price of X र price of Y एउटा हुन्छ हैन, हामी price of X price of Y भनेर डिस्कस गरेको थियो हामीले. The initial price of X and price of Y भयो. Now when price of X decrease, suppose यो डिक्रिज हुने केस भनेपछि त रिलेटिभली दिस X इज cheaper than that of Y. सिचुएसन पहिलेको के थियो, X र Y को आफ्नो प्राइस थियो, a given price, so accordingly purchase भइरहेको थियो commodity. But if price of X goes down, so relatively it means relatively now X is cheaper than that of Y. पहिलेको कम्पेरिजनमै धेरै भए पनि हुन्छ, त्यो सेम अमाउन्ट अफ स्याटिस्फ्याक्सनमा डिफरेन्ट प्राइस. जस्तै प्राइस अफ X 10 छ, प्राइस अफ Y 5 छ. ओके, यो त यो सिचुएसन थियो हाम्रो पहिले हामीले एउटा एक्जाम्पल हेरेको थियौँ, या क्लासको एक्जाम्पलमा, यहाँ यो स्लाइडको एक्जाम्पलमा हामीले प्राइस अफ X इज 6, प्राइस अफ X इक्वल्स टु 6 एन्ड प्राइस अफ Y इक्वल्स टु 2 छ. इफ अनि यो सिचुएसनमा एउटा कुनै कमोडिटी पर्चेस हुँदैछ कम्बिनेसनमा X र Y को, बट प्राइस अफ X गोज डाउन मिन्स इफ प्राइस अफ X इज इक्वल टु इन डिक्रिज टु 4 सपोज, नो चेन्ज इन प्राइस अफ Y. यो अहिले Y भन्दा सस्तो भएको त होइन, तर रिलेटिभली सस्तो चाहिँ भएको हो फेरि इन कम्पेरिजन टु प्रिभियस कम्पेरिजन. यो त्यही भएर रिलेटिभ वर्ड जोड हो क्या यहाँनिर. सो रिलेटिभ मिन्स वाट, in comparison to previous situation, when price of X was 6 and price of Y was 2, now price of X decreased to 4. This means X is relatively cheaper than that of Y
इन कम्पेरिजन टु प्रिभियस सिचुएसन रिलेटिभली चिपर है सस्तो चाहिँ वाइ नै छ अझै पनि Y2 मा 2 रुपीज पर युनिट छ X चाहिँ 4 रुपीज पर युनिट छ तर रिलेटिभ प्राइसेस इन कम्पेरिजन टु प्रिभियस सिचुएसन अहिले पनि सस्तो छ अहिले सस्तो भयो त्यसैले इन कम्पेरिजन टु Y द प्राइस अफ X रिलेटिभ प्राइस अफ X डिक्रिज हैन सिचुएसन चाहिँ हामीले प्रिभियस सिचुएसनसँग हामीले के गरेको छौँ त कम्पेयर गरेको छौँ ओके त्यसलाई सम्झिनु होला भन्नु खोजेको मात्रै हो यो भन्नु खोजेको यो चाहिँ सो किपिङ रियल इन्कम यसले चाहिँ के भन्नु खोजेको भने रियल इन्कम कन्स्टेन्ट देयर आर टु टाइप्स अफ इन्कम एउटा हुन्छ रियल इन्कम एन्ड अनदर वान इज नोमिनल इन्कम जस्ट लाइक रियल भेरिएबल नोमिनल भेरिएबल भनेर हामीले डिस्कस गरेको थियौँ त्यो तपाईँले रियल इन्कम मिन्स फर्स्ट नोमिनल हेरौँ नोमिनल इन्कम भनेको चाहिँ इन्कम इन टर्म्स अफ मनी जस्तै माई इन्कम इज 50,000 पर मन्थ 50,000 पर मन्थ छ भने हियर इन काठमाडौँ माई नोमिनल इन्कम इज 50,000 पर मन्थ यसलाई भन्छ मेरो नोमिनल इन्कम भयो अब मेरो कुनै साथी छ उसको पनि 50,000 इन्कम छ बट 50 his nominal income is also 50,000 but his nominal real income is much higher than that of my real income. Why? Because the purchasing capacity of my this 50,000 is less than that of purchasing capacity of his 50,000 billions. What I mean to say, if त्यसको रियल इन्कम हेर्ने हो भने चाहिँ रियल भनेको त्यसले किन्न सक्ने क्यापेबिलिटिज हेर्ने हो भने चाहिँ बिरगन्सको साथीको चाहिँ के रहेछ त 50,000 हायर हो मेरो भन्दा है प्राइस लेभल कम छ त्यहाँनिर हैन कमोडिटीहरू बाइ गर्नु पर्यो भने काठमाडौँको कम्पिटिसनमा अलिक सस्तोमा पाइन्छ सो यो रियल किपिङ रियल इन्कम कन्स्टेन्ट मिन्स when price of a commodity increase or decrease उसको पर्चेसिङ क्यापेसिटी त सेम छ पर्चेसिङ क्यापेसिटी चेन्ज भएको छैन भन्नु खोजेको हो तर जुन इन्कम छ इन्कम कन्स्टेन्ट छ प्राइस अफ अनदर कमोडिटी इज अल्सो कन्स्टेन्ट बट द क्वान्टिटी अफ अमाउन्ट अफ गुड पर्चेस चाहिँ चेन्ज भयो चेन्ज जति हुनु पर्थ्यो प्राइस अफ एक्स डिक्रिज भएर जति किन्नु पर्थ्यो उसले त्योभन्दा बढी नै किन्छ तर वाइ डिक्रिज गरेर भए पनि किन्छ किपिङ रियल इन्कम कन्स्टेन्ट इन्कम चाहिँ कन्स्टेन्ट छैन त्यो सिचुएसनलाई हामीले डिस्क्राइब गर्नलाई यो सेन्टेन्स लेख्यौँ Substitution effect refers to the change in amount of good purchase due to change in their relative prices alone, keeping real income constant. The substitution effect of relatively cheaper good for a relatively expensive good is called substitution effect. Right? अब relatively cheaper goods like relatively cheaper है प्लस प्राइस कम हुनुपर्छ भन्ने छैन relatively in comparison to previous situation. Cheaper goods for the relatively expensive good is called substitution effect. So there are two methods to measure substitution effect. So तिमीले दुईटै मेथड स्लस्की मेजर भन्छ अनि एउटा भन्छ हिक्स स्लस्की एन्ड हिक्स दुईटै मेथड चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ स्लस्की एन्ड हिक्स यसलाई हेर्नु त्यो के छ इन गरौँ स्लस्की इकोनोमिक्सको नाम हो स्लस्की सो स्लस्की मेजरले के गर्छ भने रियल इन्कम according to Slusky measure real income is constant if the consumer is left with an income which would enable him to buy his original combination of goods at the new price. अब यो भनेको के हो त डायग्रामको कम्प्लेक्सिटी हेर्नुस् है
सब्स्टिट्युसन इफेक्ट देखाउनलाई यो भेग हामीले के गर्नुपर्ने हो, डायग्राम सो गर्नु पर्यो। त्यसैले मैले हिजोको चाहिँ क्लासमा यसलाई लेटर अन हामी भोलिको क्लासमा डिस्कस गर्छौँ भन्दैछौँ। यो क्वेसन्स कहिले काहीँ सोध्छ, वाट इज सब्स्टिट्युसन इफेक्ट, या हामीलाई अलिकति इन्डाइरेक्टली क्वेसन सोध्छ, when price of commodity decrease relatively cheaper than that of another commodity, consumer buy more of that commodity, explain this concept through a diagram or केही भन्न सक्छ हैन। सो त्यो कन्सेप्टलाई स्लस्की भन्ने इकोनोमिक्सले के गर्यो भने फर्स्टमा हेर्नुहोस् है, फर्स्ट इनिसियल इक्विलिब्रियम, यो इन्डिफरेन्स कर्भ, थ्रु इन्डिफरेन्स कर्भ हामी यसलाई, तपाईँ स्क्रिनमा देखिरहनु भएको छ यो? होइन सर, अहिले ब्ल्याङ्क भयो ठ्याक्कै। त्यो फेरि यसलाई एक्चुअली प्रेजेन्ट गरौँ। अब म यसमा स्क्रिन राइट गर्छु, हेर्नुहोस् न। So this is a Slosky concept of substitution effect. Slosky version of explaining. So Slosky ले चाहिँ के भन्दैछ भने, see in this diagram, initially this D equilibrium is D. Initial equilibrium, consumer equilibrium is D. अनि चाहिँ म फेरि तपाईको यो डायग्रामलाई यहाँ क्रस आउट गर्दैछु। This one is our initial budget line. In this point is our D भन्ने छ यसलाई, यो पोइन्टमा यो ग्रीन लाइन जुन छ त्यसमा यसलाई इनिशियल इक्विलिब्रियम भन्दैछ। अहिले मैले इन्डिफरेन्स कर्भ बनाउँछु म एकछिनपछि है। Now price of X decrease. Suppose price of X decrease means consumer can purchase more of that commodity. Now equilibrium change to E. कुनैवटा या कुनै पोइन्टमा तपाईले यहाँ राख्न सक्नुहुन्छ, यो E भयो। यहाँसम्म त हामीले बुझेकै कुरा थियो, when price change, equilibrium change, and the change in this equilibrium is called price effect. And if you join this equilibrium through a line, this line is called PCC. like PCC भन्छ भनेर हामीले हिजोको क्लासमा डिस्कस गरेको छौं। अलराइट, यहाँ के गर्न खोजेको हो त भन्दाखेरि इनिशियली हेर्नुस् त, क्वान्टिटी अफ एक्स यहाँ भन्दैछ एम पर्चेज गर्दैछौँ हामी, होइन प्राइस अफ एक्स डिक्रिज। यो सबै एक्सप्लेन गर्नु पर्दैन, तपाईले यो डायग्राममा point D to point F इज सब्स्टिट्युसन इफेक्ट भन्न खोजेको हो। यो M to Q जुन क्वान्टिटी छ यसलाई सब्स्टिट्युसन इफेक्ट देखाउन खोजेको है। सो हामी यहाँ के गर्छौँ हेर्नुस् त, when price of X decrease, कन्ज्युमरले ओरिजिनदेखि P सम्मको क्वान्टिटी पर्चेज गर्दैछ। डायग्राममा पनि हेर्दै जानु होला यो MP हैन। Now suppose because of the decrease in price of X commodity, consumer can purchase more of X or more of Y as well. कन्ज्युमरले चाह्यो भने चाहिँ तर उसले X नै बढी पर्चेज गर्छ। Why? Because X is cheaper than that of previous. But उसको पर्चेजिङ क्यापेसिटीलाई विथड्र गर्ने हो भने हैन, अब रियल इन्कम कन्स्ट्यान्ट भनेर छ नि, रियल इन्कमलाई कन्स्ट्यान्ट राख्ने हो भने के गर्छ त भन्न खोजेको, हाउ डज वी कीप रियल इन्कम कन्स्ट्यान्ट? रियल इन्कम कन्स्ट्यान्ट कसरी हुन्छ त हैन? त्यही हेर्नुस् है, त्यो म तपाईलाई देखाउँछु। फेरि स्क्रिन देख्दै हुन्छ तपाई, यहाँ व्हाइट स्क्रिन छ। सपोज हाम्रो केस हेरौँ, प्राइस अफ एक्स वी हैव
यसको प्राइस थियो यो स्लाइडमै भएको एक्जाम्पलमा प्राइस अफ एक्स ₹6, प्राइस अफ वाइ इज ₹2 and total budget of the consumer equals to ₹24. स्लाइडमा भएको एक्जाम्पलमा हो। सो हामी के भन्दैछौँ, प्राइस अफ एक्स डिक्रिज भयो होइन। इनिसियली यसलाई हामीले प्लट गर्यो भने सेड्युल कस्तो भन्छ हेर्नुहोस् त, यसलाई बजेट सेड्युल, यसलाई बजेट सेड्युल लेखौँ। फर्स्ट एक्स कमोडिटी वाइ गुड्स हामीले सेड्युल पनि बनाएको छौँ त्यहाँनिर। So if there is no purchase of X, consumer can purchase 12 unit of Y, 1 unit of X, 9 unit of Y, 2 unit of X, 6 unit of Y, 3 unit of X, 3 unit of Y, and 4 unit of X, 0 unit of Y. This is first schedule, you can say. Now price of X decreased to 4. अब X को price 4 मा decrease भयो भने schedule त दुईटा सेकेन्ड भन्छ, 4 मा decrease भयो। अब instead of 6 हामीले 4 राख्नु पर्ने भयो हैन। सो अगेन XY शेड्युल 2 मा के हुने भयो हेर्नुस् त, XY 0x 12y, नो चेन्ज इन क्वान्टिटी पर्चेज अफ y, why because x नै पर्चेज गरेको छैनौ भने x को प्राइस डिक्रिज इन्क्रिज के पनि फरक परेन। बट अब सेकेन्ड देखि फरक पर्छ। इफ वी पर्चेज 1 unit of x and in order to purchase 1 unit we need 4 rupees. So 20 rupees छ, अब we can purchase 10 unit of y. Again 2 हैन। अब यो कति भयो त, हामीले 2 unit पर्चेज गर्यो भने 8 rupees स्पेन्ड भयो। नाउ हामीसँग 16 rupees छ, हामी 8 unit of y पर्चेज गर्न सक्छौँ। सी चेन्ज भयो कम्बिनेसन। 3 गर्यो भने हामीले यो 6 4 4 5 2 6 0। यहाँ चाहिँ शेड्युल चेन्ज भयो, शेड्युलको लेन्थ पनि बढ्यो। अब कन्डिसन के हो भने, सपोज बजेट शेड्युल जुन हामीले फर्स्ट वानमा प्लट गरेको छौँ, शेड्युल 1 मा हेर्नुहोस्, फर्स्ट इक्विलिब्रियम सिचुएसन चाहिँ यसमा थियो। द इनिशियल इक्विलिब्रियम वाज दिस, इनिशियल इक्विलिब्रियम भनेर लेख्यौँ हामीले। मिन्स वाट, कन्ज्युमरले यो सपोज है, जस्ट सपोज कुनै पनि पोइन्ट लिन सक्नुहुन्छ, यो इनिशियल इक्विलिब्रियम इन्डिफरेन्स कर्भ यसमा मिट गरेको थियो। न अब इक्विलिब्रियम चेन्ज भयो, चेन्ज कुनै अर्को इक्विलिब्रियम भयो, 2 unit of x 4 unit of y इन्स्टेड अफ दिस, कन्ज्युमरले चाहिँ अर्को कुनै 4 unit of x 4 unit of y पर्चेज गर्यो, सपोज कन्स्टेन्ट y, बट सरी 4 unit x को इन्क्रिज गर्यो, y डिक्रिज गर्यो, पर्चेज गर्यो, यो चेन्ज इक्विलिब्रियम। सपोज है यो यही पोइन्ट हुनुपर्छ भन्ने छैन इक्विलिब्रियममा। तर तपाईले न्यू प्राइसमा इनिशियल क्वान्टिटी पर्चेज गर्नु पर्यो भने चाहिँ कति रुपैयाँमा आउँछ हेर्नुस् त, न्यू क्वान्टिटी। इन अर्डर टु बाई दिस 2 unit of x and 6 unit of y, 2 unit of x भनेको चाहिँ 4 into 2, now price of x decrease to 4, that's why। अनि 6 units भनेको चाहिँ 6 2 into 6 है, प्राइस अफ y 2 नै छ, नो चेन्ज इन प्राइस अफ y, so 2 into 6। So in order to buy this 8 rupees भयो, यो चाहिँ 12 भयो, altogether 20 rupees। Now consumer can get that 2 unit of x and y, 6 unit of y when price of x decrease at 20 rupees। उयो इक्विलिब्रियममा भएको कम्बिनेसन 20 रुपीज मा के गर्न सक्छ, बाई गर्न सक्छ। वाइ यो 24 रुपीज हो इनिशियली, बट ड्यू टु डिक्रिज इन प्राइस अफ एक्स कमोडिटी, नाउ ही क्यान पर्चेज द सेम क्वान्टिटी, इक्विलिब्रियम क्वान्टिटी एट द प्राइस अफ 20 रुपीज। नाउ उसँग 4 रुपीज को के भयो त, सरप्लस भयो, उसँग 4 रुपियाँ बाँकी रह्यो। अब एक्स्ट्रा किन बाँकी रह्यो, बिकज वाइले सरी एक्स को प्राइस डिक्रिज भयो।
अब उसले सबै स्पेन्ड 4 रुपियाँ खर्च गर्यो भने चाहिँ उसको अर्को इक्विलिब्रियम बन्यो। तर ऊ 20 रुपिस मात्रै खर्च गर्छ भने त इक्विलिब्रियम इनिसियली 2 र 6 को थियो, 2 र 6 नै छ। तर उसले आफूसँग केही पैसा स्पेयर मनी चाहिँ छ, अब उसँग पर्चेसिङ क्यापेसिटी बढ्यो होइन। अब हामी यहाँ के गर्दैछौँ, यो अहिले सब्स्टिट्युसन इफेक्ट देखाउनलाई केही गरी कुनै एउटा सिचुएसन मेन्सन पनि गर्नु पर्दैन। इफ यो 4 रुपिस उसँग विथड्र गर्ने हो भने र उसलाई 20 रुपिसमा छोडिदिने भयो, 20 रुपिस छ तँसँग, 4 रुपिस चाहिँ कहिले काहीँ समटाइम गभर्मेन्ट इम्पोज ट्याक्स पनि भनिदिन्छ, जस्तै ट्याक्स इम्पोज भयो 4 रुपिसको। अब उसलाई 20 रुपिस छोडिदियो भने उसलाई इनिसियल यो जुन इक्विलिब्रियम थियो 26 मै जसको प्राइस चाहिँ 20 रुपिस हो, उसले 20 रुपिसलाई 26 कम्बिनेसनलाई नै के गर्छ त चुज गर्छ कि गर्दैन भनेर क्वेसन रेज गर क्या। If the purchasing power of consumer withdrawn by the government or by any sources, suppose if the purchasing capacity withdrawn भयो, keeping real income constant, real income अब constant भयो भन्नु खोजेको, उसलाई उसी त प्राइस इन्क्रिज हुनुभन्दा अगाडि 24 रुपिस हुनु र प्राइस डिक्रिज हुनुभन्दा अगाडि 24 रुपिस हुनु र अहिले 20 रुपिस हुनु एउटै कुरा भयो। भाइ एउटै कुरा भयो, बिकज 24 ले पनि 26 युनिट पर्चेस गर्न सक्यो, अहिले 20 रुपिसले पनि 24 युनिट पर्चेस गर्न सक्छ। तर केस चाहिँ के हो भने कन्ज्युमरले के गर्छ अरे भने उसले यो 26 युनिट कम्बिनेसन पर्चेस गर्दैन, इभन दो he can purchase 2 unit of X and 6 unit of Y, because यो 20 रुपिस छ उसँग, यसको कस्ट 20 रुपिस छ, तर उसले X इज चिपर देन द्याट अफ प्रिभियस, X को क्वान्टिटी इन्क्रिज गर्छ, Y को क्वान्टिटी डिक्रिज गर्छ, र उसले गर्छ इन्क्रिज अमाउन्ट अफ X एन्ड डिक्रिज अमाउन्ट अफ Y पर्चेस गर्छ भन्ने कन्सेप्ट है यो। सो हियर इन दिस यो सेम कम्बिनेसन पर्चेस नगरेर अर्को कम्बिनेसन इन्क्रिज कम्बिनेसन अफ एक्स पर्चेस गर्नुलाई, त्यसको लागि इन अर्डर टु पर्चेस द्याट इन्क्रिज कम्बिनेसन एक्स, कन्ज्युमरले के गर्नु पर्यो, डिक्रिज गर्नु पर्यो वाई को क्वान्टिटी। सो यो जुन सब्स्टिट्युसन छ, सब्स्टिट्युट भयो एक्स को लागि वाई, यसलाई भनिन्छ सब्स्टिट्युसन इफेक्ट। सो कन्ज्युमरले चुज गर्न सक्छ अर्को पोइन्ट, यो पोइन्ट 33। अब 20 रुपिस अहिले आएन होला, यसको भ्यालुज 20 रुपिस भएन होला, तर तपाईँको अदर देन इन्क्रिज अमाउन्ट अफ एक्स एन्ड डिक्रिज अमाउन्ट अफ वाई उसले के गर्छ त पर्चेस गर्छ भन्नु खोजेको। कतिको बुझिन्छ यो? नेक्स्ट अप भयो। अब फेरि एकचोटि हेरौँ है त। सर यो त एक्जाम्पल दिएर बुझाउनु भने साहब। सर यो तपाईँले अहिले भर्खरै भन्नु खोज्नु भएको होइन, तपाईँको के अरे यो इन्क्रिज अमाउन्ट अफ एक्स के अरे किन्छ अनि त्यसपछि डिक्रिज अमाउन्ट अफ वाई गर्छ, जुन चाहिँ सेड्युल 1 को कि सेड्युल 2 को? सेड्युल 1 को। उसलाई रिसाइट के गरियो भने हेर्नुहोस् है त, फेरि एकचोटि यो केस डायग्राममा त्यो कुरा छ है। उसलाई एउटा कुरा हेर्नुहोस् है त, यो सिचुएसन, यो एक्जाम्पल देखाएरै म भन्दैछु तपाईँहरूलाई यहाँ। अहिले एक्जाम्पल यो माथि हेर्नुहोस् त, हामीले के गरेको छौँ भने प्राइस अफ एक्स रुपिस 6 छ, प्राइस अफ वाई रुपिस 2 छ। हेर्नु, याद दिनुहोस् है, एउटा कोही एक्स, अब यो कमोडिटीलाई नै मेन्सन गर्नुपर्छ भन्ने छ नि अहिले। एक्स र वाई, वी हेभ टु पर्चेस 2 कमोडिटी एक्स एन्ड वाई, प्राइस अफ एक्स 6, प्राइस अफ वाई 2, बजेट अफ द कन्ज्युमर 24। यो जुन हाम्रो हिजोको डायग्राममा पनि हामीले यसलाई एक्सप्लेन गरेको छौँ है। अब हामीले फर्स्ट सेड्युल यो फर्स्ट सेड्युल चाहिँ के बनायौँ भने यो बजेट सेड्युल। सो अन द बेसिस अफ यो फोल हटाइदिउँ, ओके। अन द बेसिस अफ दिस 6 रुपिस अफ प्राइस अफ एक्स एन्ड 2 रुपिस प्राइस अफ वाई हामीले सेड्युल बनायौँ। बजेट सेड्युल अभियसली तपाईँलाई बजेट इक्वेसन ड्र गर्न सक्नुहुन्छ। यसमा हाम्रो केमा छ त भन्दाखेरि 6x + 2y = 24।
Okay, this is called budget equation on the basis of given information. So हामीले x 0 राख्यौं, यो x को भ्यालु 0 राख्यौं, सो यो टोटल पार्ट 0 भयो अनि y हामीले कति पर्चेज गर्न सक्छौं नाउ y इक्वल्स टु 24/2 भनेको चाहिँ 12 युनिट ग्रेजुअली हामी x को भ्यालु 1 राख्यौं y कति पर्चेज गर्न सक्छौं त यो 1 राख्यो भने 6 को अब 24 - 6 भनेको 18 भयो नाउ 18 डिवाइड बाइ 2 9 यो शेड्युल ड्रा गर्नु शेड्युल ड्रा गर्न त तपाईले बुझ्नु पर्यो एगेन यो सिचुएसन एउटा भयो है अर्को सिचुएसन नाउ शेड्युल 2 चाहिँ के बेसिसमा छ भने प्राइस अफ x डिक्रिज टु 4 there is no change in price of y सेम छ सेम टु प्राइस अफ x डिक्रिज टु 4 बजेट सेम छ 24 अब यो सेकेन्ड शेड्युलको लागि इक्वेसन के हुने भयो त भन्दाखेरि 4x + 2y = 24 अब यहाँ 6x थियो तर यसमा 4x छ why price of x डिक्रिज नाउ x डिक्रिज हो कन्ज्युमरसँग बजेट पनि केही भएको छैन 24 नै छ प्राइस अफ y सेम छ प्राइस अफ x डिक्रिज टु हो नयाँ शेड्युल बन्यो इन्स्टेड अफ x पहिले 0 राख्यौं ग्रेजुअली 1 2 3 4 5 राख्यौं हैन यो हाम्रो सिचुएसन हो शेड्युल 2 यो सिचुएसन बेस्डमा हो फर्स्ट प्राइस अफ x 6 थियो अहिले प्राइस अफ x 4 छ दुईटा तपाईले यो दुईटा शेड्युल त बुझ्नु भयो होला आई गेस है शेड्युल बनाउन त बुझ्नु भयो यसमा के पनि कुनै धेरै ठुलो लजिक छैन ओके अब लजिक यहाँ नि आयो लजिक के आयो भने अब सपोज गरौँ अब इन्डिफरेन्स कर्वलाई मैले यहाँ कर्व चाहिँ बनाइन तर एउटा आउट अफ दिस कम्बिनेसन बजेट जान इन्डिफरेन्स कर्व टेन्जेन्ट छ जस्तै हामीले इक्विलिब्रियम कसरी बनाएको थियौं त हेर्नुस् त एउटा बजेट बनायौं बजेट लाइन जुन अहिले चाहिँ शेड्युल फर्स्टलाई ड्रा गर्यो भने यस्तो बन्छ अनि यसमा एउटा इन्डिफरेन्स कर्व जसले टेन्जेन्ट गर्छ त्यो इन्डिफरेन्स कर्व त्यसलाई चाहिँ इक्विलिब्रियम भन्छौं सो यसमा एउटा x युनिट अफ x युनिट अफ y छ सो अहिले म के भन्दै छु भने यो इन्डिफरेन्स कर्वलाई मैले इरेज गरे x र y क्वान्टिटी त सेम छ यो कुनै एउटा कम्बिनेसन हो कुनै एउटा राखौं मैले भने यो 2 युनिट अफ x र 6 युनिट अफ y हो है भने ओके 2 युनिट अफ x 6 युनिट अफ y सपोज नाउ प्राइस अफ x डिक्रिज consumer can purchase more of this commodity हैन why हामीले बजेटलाई नै यसरी आउटवर्ड तिर के गर्यौं स्विङ गर्यौं किन स्विङ गर्यौं यो सेकेन्डलाई शेड्युल सेकेन्डलाई ड्रा गर्दाखेरि चाहिँ यो आउटवर्ड गयो why because price of x decrease सुरुमा स्टार्टिङ पोइन्ट चाहिँ सेम छ 0 12 सो यहाँ पनि 0 12 थियो यो पनि 0 12 ओके y एक्सिस मा सेम छ यहाँ कोअर्डिनेट 0 12 कोअर्डिनेट हो यो 0 12 कोअर्डिनेट सेम छ यहाँ तर त्यसपछिको कोअर्डिनेटहरु चेन्ज हुन थाल्यो सो बिकज अफ व्हिच तल y एक्सिस मा पनि के भयो त x एक्सिस मा हेर्नुस् त यहाँ 40 कोअर्डिनेट थियो यो 40 थियो अब यहाँ 60 भयो यो पनि 6 युनिट्स अफ y यहाँ 6 हेर्नुस् त x 6 छ y 0 छ इन बिट्विन त्यसमा अरु भ्यालुजहरु भयो अब हामी यसमा लेट्स सपोज यो कुनै एउटा कम्बिनेसन हो पुरै कम्बिनेसन 3 6 नै राखौं न यसले यो 3 6 या 2 8 नै राखौं जस्तै x को सरी 3 6 राखौं उसले x चाहिँ इन्क्रिज गर्यो 3 मा हैन 3 मा यहाँ पोइन्टमा जाउँ कमोडिटी सरी अहिले कति छ यो उल्टो भयो यो तल यो चाहिँ यो दिएको चाहिँ उल्टो भयो मैले 2 युनिट अफ x हो अनि 6 युनिट्स अफ y हो सो यो चाहिँ इन्क्रिज गर्यो उसले 3 मा हैन सरी इरेज भयो लाइन कति सो x लाई इन्क्रिज गर्यो 3 मा 6 चाहिँ सेम छ ओके यो 3 युनिट हो सपोज ए x इन्क्रिज यो लाइन मिलेन भने डोन्ट गेट कन्फ्युज है यो अहिले मैले s पर एक्चुअल छैन त्यही भएर मिलेन सो 3 र 6 यो कम्बिनेसन पर्चेज गर्यो y लाई केही पनि चेन्ज गरेन x चाहिँ चेन्ज गर्यो न अब यहाँ मैले भन्न खोजेको के हो भने किन उसले यो इन्क्रिज अमाउन्ट अफ x पर्चेज गर्न सक्यो बिकज प्राइस अफ x डिक्रिज त्यो रिजनले
अब तर उसले 26 नै पर्चेस गर्न परेको भए कति पैसामा आउँथ्यो त, कति रुपियाँमा आउँथ्यो? सपोज 26 नै पर्चेस गर्नु परेको भए यो न्यू केसमा है, अन द बेसिस अफ न्यू केस, यो न्यू केस भनेको 20 प्राइस रुपियाँमा सर। अफ एक्स 4 छ, प्राइस अफ वाइ 2 छ। यसमा यो पर्चेस गर्नु परेको भए यसको लागि उसले 8 रुपिस अनि वाइको लागि 12 भने चाहिँ 20 रुपिसमा आउँथ्यो। यो 20 रुपिस अघि चाहिँ 24 परिरहेको छ है, इनिसियली यो 24 परिरहेको छ। नाउ बिकज अफ डिक्रिज प्राइस अफ एक्स यसको प्राइस पर्यो अब 20 रुपिस, उसलाई 4 रुपिसको सरप्लस छ। बिकज अफ द्याट 4 रुपिस सरप्लस उसले अहिले एक्सको इन्क्रिज क्वान्टिटी पर्चेस गर्न सकेको है। बुझ्नुभएको छ, यो पनि बुझ्यो। अब के बुझौँ, केही गरी उसलाई यो 4 रुपिस उसँग विथड्र गर्ने हो भने के तसँग छैन है 4 रुपिस, तेरो पर्चेसिङ क्यापेसिटी जुन थियो इन्क्रिज भएको थियो बिकज अफ डिक्रिज इन प्राइस अफ एक्स कमोडिटी, त्यसलाई तैँले युटिलाइज गर्न पाउँदैनस् भन्यो भने उसले के गर्छ त? ठिक छ, युटिलाइज गर्न पाउँदैन, पहिले के पोइन्टमा रिसाइड हुन्छ, आखिर मसँग 20 रुपिस छँदैछ, so 20 rupees can buy 2 unit of X and 6 unit of Y, and that the 0.2 unit of X and 6 unit of Y was my previous equilibrium satisfaction point. So same point मा बस्छु भन्न सक्छ उसले। तर बस्छ कि बस्दैन भने क्वेसन रेज भयो। कन्ज्युमर क्यान एटेन दिस इक्विलिब्रियम, तर यो इक्विलिब्रियम अब एटेन फेरि उसले त्यो रिटर्न गर्छ कि गर्दैन त्यो इक्विलिब्रियममै, या 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ नै सेलेक्ट गर्छ कि गर्दैन भन्ने क्वेसन मात्रै हो क्या यो। र इकोनोमिक्स क्लस के भन्छ भने गर्दैन भन्छ। इकोनोमिक्सको क्लस के यो 20 रुपिस पर्चेस 20 रुपिसमा यो कम्बिनेसनमा बस्दैन हो। 24 मा पहिले आइरहेको थियो, अहिले 20 मा आउँछ। 20 रुपिस मात्रै उसँग मेन्टेन गरिदिने हो भने ऊ यो पोइन्टमा बस्दैन। किन बस्दैन? बिकज प्राइस अफ एक्स डिक्रिज, प्राइस अफ एक्स 6 हुँदाखेरिको कम्बिनेसन हो यो 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ, तर प्राइस अफ एक्स डिक्रिज भएको छ। सो कन्ज्युमरले एटेम्प्ट के गर्छ भने एक्सको क्वान्टिटी बढाएर के गर्न खोज्छ त? न्यू इक्विलिब्रियम इस्टाब्लिस गर्छ। सो कन्ज्युमर्स वान्ट टु इन्क्रिज दिस युनिट अफ एक्स कमोडिटी बिकज द प्राइस अफ एक्स डिक्रिज। सो उसलाई 20 रुपिसमै राखिदिने हो भने पनि उसले यो पोइन्ट 20 प्रिभियस कम्बिनेसन त आइरहेको थियो नि, प्रिभियसमा बस्यो हुन्थ्यो नि ऊ। तर इकोनोमिक्सको फाइन्डिङ्स के हो भने न, कन्ज्युमरलाई लागिरहेको छ प्रिभियस कन्डिसन वाज, द कन्डिसन यो थियो हेर्नुहोस्, प्राइस अफ एक्स वाज 6, प्रिभियसली प्राइस अफ वाज 6 थियो। त्यो सिचुएसनमा उसले 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ पर्चेस गरेको। न प्राइस अफ एक्स डिक्रिज टु 4, सो त्यो सिचुएसनमा फेरि 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ पर्चेस गर्दैन, किनभने रिलेटिभली प्राइस अफ एक्स इज चिपर देन द्याट अफ प्रिभियस। सो उसले गर्छ के भने नेक्स्ट कम्बिनेसन, यसपछिको कम्बिनेसन, अब यो अहिले तपाईँले 3 गर्ने बेलामा चाहिँ हुनसक्छ यहाँ के हुन्छ त, 3 युनिट अफ वाइ पर्चेस गर्नलाई उसले 12 रुपिस राख्यो, अनि यो 18 यो 30 रुपिसमा जान्छ। उसँग 30 त छैन, 20 छ, तर यहाँ सरी 24 रुपिस छ, यहाँ पनि 12 लाग्यो, 24 रुपिस छैन उसँग। तर उसले यहाँ के गर्छ त भन्दाखेरि कुनै कम्बिनेसन, अब यो इन बिट्विन 2 and 3 एक्सको चाहिँ इन्क्रिज गर्छ भन्नु खोजेको। एक्स हजुर 24 रुपिस निकालेको बुझ्नु तपाईँले, त्यही पिएक्स अनि के अरे वाइएक्स त्यो गर्नुभयो 2 into x plus 24 निकालेको यही हो प्राइस। अहिले 24 तपाईँसँग यो 3 युनिट अफ एक्स 3 युनिट अफ वाइ कति हुन्छ भनेर सोधेँ मैले। 3 युनिट अफ एक्स किनलाई 4 रुपियाँ हो नि त, एक्सको 12 रुपियाँ भयो, अनि 3 युनिट अफ वाइ सरी 2 छ होइन, 8 छ, 20 मा आउने रहेछ। ल यही होइन, यो 20 मा आउँछ, यो 3 18 मै आयो होइन। ओके 18 मा आयो होइन। 4 into 3 equals to 12 अनि 2 into 3 equals to 18, 8 that is 6। ओके यो त 18 मै आयो, ओके सरी यो 18 मै आयो। ओके भनेपछि यही कम्बिनेसन, यो कम्बिनेसन पनि आउने रहेछ।
भनेपछि अझै इन्क्रिज गर्न सक्छ उसले अझै 2 रुपिज छ। तर ऊ केस के हो भने यो 2 र 6 मा चाहिँ के गर्दैन त ऊ 2 6 भन्ने जुन छ यो कम्बिनेसन यसमा चाहिँ फेरि रिटर्न हुँदैन। किन रिटर्न हुँदैन? बट बिकज दिस 2 6 कम्बिनेसन रिप्रेजेन्ट्स प्राइस अफ एक्स इक्वल्स टु 6 एन्ड प्राइस अफ वाइ इक्वल्स टु 2। अब यो सिचुएसन छैन। अहिलेको सिचुएसन के छ भने प्राइस अफ एक्स इक्वल टु 4 प्राइस अफ वाइ इक्वल्स टु 2। यो सिचुएसनमा फेरि यही कम्बिनेसन पर्चेस गर्दैन भन्न खोजेको। इभन दो ही क्यान पर्चेस दिस ठिक थियो, उसले पर्चेस गर्न सक्थ्यो। उसको प्राइस अफ एक्स डिक्रिज भएपछि पनि त्यो कम्बिनेसनमा रिटर्न हुन सक्थ्यो, उसको बजेटले पुग्छ। तर पनि गर्दैन। अब स्लस क्लियरेन्स गर्दैन। स्लस के गर्नु? जस्तै तपाईँ हामीमा चाहिँ होइन प्रिभियस इक्विलिब्रियम सिचुएसन हो नि, युनिट अफ एक्स 6 युनिट अफ वाइ, सो इक्विलिब्रियममा आएर रिसाइड हुनसक्छ। अथवा फेरि त्यही कम्बिनेसन बिकज ही क्यान पर्चेस नाउ द प्रिभियस कम्बिनेसन after imposing tax or after withdraw this 4 rupees of his purchasing capacity, increase purchasing capacity, उसले 4 रुपिज उसँग लिइदिने हो भने उसले के गर्न सक्छ त 2 and 6 युनिट अफ एक्स एन्ड 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ पर्चेस गर्न सक्थ्यो। तर उसले नगरेर यहाँ अहिले 18 अझै बढ्न सक्छ है। यो उसो भए उसले के गर्न सक्छ त इन्क्रिज अमाउन्ट अफ एक्स उसले पर्चेस गर्छ इन अर्डर टु बाई इन्क्रिज, अझै बाई गर्छ। यो 3 मात्रै होइन, अझै इन्क्रिज गर्छ उसले। यसमा उसले के गर्दैन, रिसाइड हुँदैन। बुझ्दै हुनुहुन्छ नि? सो यसलाई अब यो टेबुलर फर्ममा हामीले यत्रो यो अहिले चाहिँ अन्डरस्ट्यान्डिङको लागि हो। टेबुलर फर्ममा हामीले डिस्क्राइब नगरेर सिम्पली यहाँ यो हेर्नु त, यो होल स्टोरीलाई यहाँ लेख्दैछौँ हामी। यहाँ हामी के भनिदिन्छौँ भने इक्विलिब्रियम, यसमा यो एक्सप्लेनेसन थोरै यहाँ लेख्नुपर्ने हुन्छ है। इनिसियल इक्विलिब्रियम वाज डी। यो इनिसियल इक्विलिब्रियम डी भयो। डीमा हेर्नुहोस् न, इक्विलिब्रियम चेन्ज टु ई वाइ बिकज प्राइस अफ एक्स डिक्रिज। अहिले लेख्छौँ होइन, यहाँ अहिले यो साइडमा म तपाईँको राइट ह्यान्ड साइडको स्पेसमा लेख्छु। न उसँग 4 रुपिज जुन हामीले अघि विथड्र गरेको थियौँ बिकज अफ द्याट विथड्रलमेन्ट अफ दिस 4 रुपिज, यो जी र एच भने नयाँ बजेट लाइन बन्यो क्या। डट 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 लाइन देख्नुहुन्छ तपाईँ यहाँ, यसलाई जोड्ने हो भने यो न्यू बजेट लाइन ड्र भयो। उसको पैसा घटेको छ। सो पैसा घटेको छ भने त यो त 24 रुपिज भएको बेलाको यो 20 रुपिज भएको बेलाको बजेट लाइन। तर यो बजेट लाइनमा पनि यो डी भन्ने पोइन्ट चाहिँ छ फेरि। ही क्यान पर्चेस दिस कम्बिनेसन, डी कम्बिनेसन। तर उसले पर्चेस गर्दैन। उसले के गर्छ, न्यू इन्डिफरेन्स कर्वमा increase amount of x because the price of x increase amount of x and decrease amount of y चुज गरेर के गर्छ त न्यू इक्विलिब्रियम आइडेन्टिफाई गर्छ। So identifying this new equilibrium which shows increase amount of x is called substitution. The quantity of this x increase from this m to q is called substitution effect. अब यत्रो कहानी लेख्नुपर्छ पर्दैन, के गर्नु पर्यो इन द डायग्राम हेर्नुहोस्, एकदम सिम्पल। movement from D to E, movement from D to E है, इक्विलिब्रियम D to E के हो त भन्दाखेरि प्राइस इफेक्ट हो। इफेक्ट यसलाई भन्छ प्राइस इफेक्ट। यो डी र डी बाट ईमा जानु भनेको प्राइस इफेक्ट। इक्विलिब्रियम चेन्ज, वाइ चेन्ज because price of x change, that's why equilibrium change. Now movement from E to F, E बाट F मा आयो नि, के हो त यो भन्दा इन्कम इफेक्ट हो। See, why income effect? Because
त्यो 4 रुपिस उसँग उसको विथड्र पैसा गर्यो बच्छ नि त सर, उसको पैसा बच्छ। इन्कम सो त्यसलाई इन्कम इफेक्ट भयो हैन न्यूमा। ओके न अब मुभमेन्ट फ्रम यसलाई चाहिँ अलिकति डिस्क्राइब गरिदिनुपर्छ। सब्स्टिट्युसन इफेक्ट लेख्दैछौँ हामी। मुभमेन्ट फ्रम दिस डी टु एफ ऊ जान सक्थ्यो डीमा तर एफमा गयो विच इज कल्ड सब्स्टिट्युसन इफेक्ट। अब यहाँ चाहिँ के गरिदिनुहोस् भने सब्स्टिट्युसन इफेक्टको केसमा बुझ्दै हुनुहुन्छ होइन? यहाँ लेखेँ यति मात्रै लेख्ने हो। यहाँ अहिले मैले जति लेखेको छु त्योभन्दा बढी लेख्नु पर्यो नि। यो एक्स एक्सिसमा यो छ, वाइ एक्सिसमा यो छ, इनिसियल इक्विलिब्रियम यो हो त्यो हो, त्यो पुरा हिस्ट्री नै लेख्नु पर्दैन। त्यो तपाईँले डायग्राम प्रपरली बनाइदिनु भयो भने चाहिँ त्यो एक्सप्लेनेसन धेरै चाहिँदैन। यसलाई हामीले सब्स्टिट्युसन इफेक्ट भन्दै थ्रु डायग्राम सो गर भन्दैछ। यो डायग्रामलाई हामीले सब्स्टिट्युसन इफेक्ट देखाउनलाई युटिलाइज गरेको मात्रै हो। The diagram like first budget line is this, and then after first equilibrium is this, price of X decreased to this, and because of which equilibrium changed to E. Yes, यो कहानीहरु केही पनि लेख्नु पर्दैन। सिम्पल के भन्नु पर्यो, movement from D to E is price effect, movement from E to F is income effect, movement from D to F equilibrium D मा नआएर F मा आउनु भनेको चाहिँ सब्स्टिट्युसन इफेक्ट हो भन्दै छ। न सब्स्टिट्युसन इफेक्टको केसमा चाहिँ अलिकति इलाबोरेट यसलाई के चाहिँ गरिदिन्छौँ भने माथि तपाईँलाई सजिलो होस् भनेर यसलाई इरेज गरौँ। यो सब्स्टिट्युसन यति लेखिसकेपछि सिम्पली तपाईँ आई गेस तपाईँ आफ्नो नोट कपीमा लेख्दै हुनुहुन्छ, यहाँ छैन यो सब्स्टिट्युसन इफेक्ट द्याट इज यो सब्स्टिट्युसन इफेक्टलाई एक्सप्लेन गर्दैछौँ नि। द्याट इज क्वान्टिटी अफ एक्स अर युनिट अफ एक्स भनेर लेखौँ। युनिट अफ एक्स increase from M to Q. अलि ढिलो भयो नि त यो त। In unit of X increase from M to Q is called। अब X को साइडबाट पनि देखाइदिनु पर्यो के। हामी इक्विलिब्रियमलाई त भन्यौ ठिक छ, D to F is substitution effect, ओके। नाउ क्वान्टिटी के भयो त भन्दाखेरि M was our initial quantity, M भनेर दियौँ। X1 X2 लेखेको भए पनि हुन्थ्यो। M was our initial quantity. Now quantity increased to Q. यो increase भयो, far away from origin is increase है। So unit of X increase from M to Q is substitution effect। यति लाइन दिनु भयो भने सक्यो, अरु के भन्नु परेन। गर्न सकिन्छ सर? सबै बुझियो हैन सर? यो सर यो नयाँ तपाईले बजेट लाइन बनाउनु भयो नि सर, यसको इक्वेसन चाहिँ के होला? यो नयाँ त्यो डट डट गरेर बनाउनु भएछ नि यो बजेट लाइन। एकदमै थ्यांक यू। यसको के होला त भन्दाखेरि 4x + 2y = 20। ए मैले त्यो लेखिसकेँ सर। यसको चाहिँ भयो। त्यही भएर मैले सोचिरहेको थिएँ कि सर यो 33 ले जुन चाहिँ तपाईको यो पहिलो प्रिभियस बजेट लाइनमा तपाईको 0.33 लाई गर्थ्यो नि त, मैले त्यो अर्को पोइन्ट नि त्यहाँ लाई गर्छ कि भनेर सोचिरहेको थिएँ, तर हैन रहेछ, इक्वेसनै फरक रहेछ। इक्वेसन यो 20 उसँग त अब 20 मात्र छ नि। 20 मात्र छ सर। पोप पर्चेसिङ क्यापेसिटी डिक्रिज भयो। त्यो अघिको चाहिँ मैले तपाईलाई पुरै त्यो कन्सेप्ट बुझाउनलाई हो, तर यति लेख्दा पुग्छ क्या। जस्तै हामीले सब्स्टिट्युसन इफेक्ट भन्छ, अनि रियल इन्कम कन्स्टेन्ट यहाँ हेर्नुहोस् है, याद गर्नुहोस् है। सब्स्टिट्युसन इफेक्ट तपाईँलाई स्टोरी भनेर ब्याकग्राउन्ड भनेर जस्तै दुईटा कुरा एकदम याद गर्नु होला। यो रियल इन्कम भनेको चाहिँ याद गर्नु होला। यो अहिले 24 इन्कम हुनु र 20 इन्कम हुनु एउटै कुरो हो क्या। यसलाई रियल इन्कम कन्स्टेन्ट हो। इनिसियली 24 नोमिनल हो, नोमिनल हेर्ने हो भने त 24 इज ग्रेटर देन 20 हो, तर रियल हेर्ने भने कन्स्टेन्ट हो। किन कन्स्टेन्ट हो भने 24 ले पनि 2 युनिट अफ एक्स एन्ड 6 युनिट अफ वाइ आउँथ्यो। 20 ले पनि आउँछ 2 युनिट अफ एक्स 6 युनिट वाइ, तर यो 24 हुँदाखेरि चाहिँ प्राइस अफ एक्स 6 थियो, 20 हुँदाखेरि प्राइस अफ एक्स चाहिँ 4 छ क्या। सो प्राइस अफ एक्स डिक्रिज भइसकेपछि उसको रियल इन्कम कन्स्टेन्ट राख्नलाई
उसँग 4 रुपिस जुन विथड्र गरियो त्यसले गर्दा रियल इन्कम यो 24 र 20 को मेन पर्चेसिङ क्यापेसिटी चाहिँ सेम छ यो 2626 त्यसैले यसलाई रियल इन्कम कन्स्ट्यान्ट भन्यो सो किपिङ रियल इन्कम कन्स्ट्यान्ट तपाईले डायग्राम सो गर्नु पर्यो भने यो स्लस्की मेथड सो गर्नु पर्यो स्लस्की यो हेर्नु पर्यो हैन यो हामीले भन्यौ यसलाई भन्छ स्लस्कीले के भन्यो भने किपिङ दिस रियल इन्कम कन्स्ट्यान्ट सो यो जुन जी र एस लाइन छ नि उसले जी र एस लाइनलाई एक्ज्याक्टली यो डी भन्ने पोइन्टबाट पास गरायो मिन्स वाट यो बजेट लाइनमा पनि डी पर्छ अनि चाहिँ डी पर्चेस गर्न सकिन्छ पनि सो गरायो यसलाई भन्छ रियल इन्कम कन्स्ट्यान्ट अब याद गर्नु चाहिँ कस्तो यो एउटा उता ट्याक्स इम्पोजिसनमा गभर्नमेन्टले के युज गर्छ भने जस्तै यो कन्ज्युमरसँग म्याक्सिमम ट्याक्स कति लगाउन सकिन्छ त भन्दा 4 रुपिस ट्याक्स लगाउन सकिन्छ है बिकज उसको पर्चेसिङ क्यापेसिटी 4 ले बढेको अब यो कन्ज्युमरलाई 5 रुपिस ट्याक्स लगायो भने के हुन्छ त उसँग त बजेट 19 मात्रै हुन्छ घट्छ ऊ प्रिभियस इक्विलिब्रियम सिचुएसनमा पनि बस्न सक्दैन वर्स सिचुएसन हुन्छ त्यसैले ट्याक्स रेट म्याक्सिमम 4 हुनुपर्छ है भने ट्याक्सहरु एक्सप्लेन गर्दाखेरि चाहिँ यो कुरा आउँछ के इन्डिफरेन्स कर्भ इज युज्ड टु एनालाइज द इन्कम ट्याक्स एज वेल सो यो टुल्स युज गर्छ त्यहाँ यहाँ चाहिँ हैन अहिले मैले तपाईलाई एक्स्ट्रा कुरा थपेँ यो पहिले नै धेरै भइरहेको कुरामा त्यसलाई त्यति इग्नोर गर्दा हुन्छ सिम्पली यहाँ चाहिँ ध्यान दिनुस् इन्स्टेड अफ returning this D point when real income keeping real income constant consumer के गर्छ त बजेट त त्यही हो तर एफ पोइन्ट न्यू इन्डिफरेन्स कर्भले के गर्छ त आइडेन्टिफाई गर्छ न्यू कम्बिनेसन एक्स एन्ड वाइ आइडेन्टिफाई गर्छ र डिफरेन्ट इन्डिफरेन्स कर्भमा यहाँ तीनवटा इन्डिफरेन्स कर्भ छ तपाईले याद गर्नुभयो भने तीनवटा इन्डिफरेन्स कर्भ छ यसलाई रियल इन्कम कन्स्ट्यान्ट भन्यो ठीक छ बुझिन्छ है अब हेर्नुस् त यो बुझिसकेपछि स्लस्की बुझिसकेपछि यो हिक्स बुझ्न सजिलो हुन्छ स्लाइड लास्ट स्लाइड हाम्रो यो च्याप्टरको यो हिक्स न हिक्समा चाहिँ के छ भने सबै डायग्राम ठीक छ सेम छ तर हिक्सको लजिक चाहिँ के हो भने यो जुन जीएस लाइन थियो जीएस लाइन डी बाट पास गर्दैन मीन्स सेम कम्बिनेसन अफ एक्स र वाइ पर्चेस गर्नुपर्छ भन्ने छैन उसले नगर्ने हुनाले सेम कम्बिनेसन के गर्दैन त सो नाउ हि क्यानट पर्चेस डी पर्चेस गर्न सक्दैन जीएस अहिले डट लाइन मात्रै हेर्नुहोस् है यो स्लस्की र यसको फरकमा जुन डट लाइन हामीले सिम्पली यो डट लाइनलाई एड गरेका छौँ सी दिस डट लाइन यो जुन लाइन छ यो लाइन यो डी बाट पास भएन यो पास कहाँबाट भयो त भन्दाखेरि सेम इन्डिफरेन्स कर्भ बट अदर पोइन्ट एफ पोइन्ट इन्डिफरेन्स कर्भ सेम सो हिक्सले के भन्छ भने नेसेसरी छैन डी मा रिटर्न हुनुपर्छ भनेर उसले डी मा भएको स्याटिस्फ्याक्सन डी मा जुन स्याटिस्फ्याक्सन छ सेम लेभलको स्याटिस्फ्याक्सन एफ ले पनि दिइराछ मेन्टेन गर्छ स्याटिस्फ्याक्सन चाहिँ मेन्टेन गर्छ है भन्ने उसको लजिक हो सो सी दिस पोइन्ट यसमा पनि तपाई एक्सप्लेनेसन लेख्ने सेम भयो हैन एक्सप्लेनेसन सेम भयो के पनि फरक छैन एक्सप्लेनेसनमा मात्रै के फरक छ हेर्नुस् त अकॉर्डिङ टु हिक्स मेजर constant real income means उसको भने अनुसारले constant real income means that the consumer will remain on same indifference curve हैन indifference curve same maintain गर्छ है higher indifference curve higher satisfaction price of x decrease 4 रुपैयाँ उसँग लियो अझै उ higher indifference curve higher satisfaction मा बस्दैन उ चाहिँ previous level को satisfaction मा के गर्छ त reside हुन्छ even though the combination shows higher unit of x यो f मा हेर्नु भयो भने x increase छ अनि y decrease छ so m भन्दा बढी नै छ x okay second combination of same indifference curve which shows higher quantity of x so here in this case situation हो keeping satisfaction constant यहाँ चाहिँ satisfaction constant हो so consumer ले आफ्नो
प्रिभियस सेटिस्फ्याक्सन कन्स्ट्यान्ट मेन्टेन गर्छ भन्ने यसको लजिक हो भने हाम्रो स्लस्कीको लजिक हो होइन नयाँ सेटिस्फ्याक्सन लेभलमा ऊ के गर्छ त स्विच हुन्छ सिम्पल ठिक छ डिफरेन्स बुझिन्छ यो बुझियो सर ओके डायग्राम सेम कन्सेप्ट सेम बट सिम्पली उसले न्यू रिटर्न हुँदाखेरि सेटिस्फ्याक्सन हिक्सको लजिक हो सेटिस्फ्याक्सन कन्स्ट्यान्ट राख्छ स्लस्कीको लजिक हो होइन सेटिस्फ्याक्सन कन्स्ट्यान्ट राख्नुपर्छ भन्ने जरुरी छैन हि क्यान इन्क्रिज हिज सेटिस्फ्याक्सन लेभल बाई युटिलाइजिङ हिज मनी सो न्यू युनिट अफ एक्स एन्ड वाइ पर्चेस गरेर उसले के गर्न सक्छ त एउटा लजिक आफ्नो लजिक यो दुईटा थ्योरी भनौँ न इकोनोमिक्सको यो दुईटा कन्सेप्टलाई चाहिँ हामीले यहाँनिर डिस्कस गर्नु पर्यो अलराइट के छ कतिको अन्डरस्ट्यान्डेबल छ दिस इज अल अबाउट युनिट दिस इन्डिफरेन्सको कन्सेप्ट बुझिन्छ सर डायग्राम बनाउन चाहिँ अति आउँछ डायग्रामलाई यसरी म तपाईँलाई एउटा सजेस्ट गर्छु डायग्राम चाहिँ सिम्पली के डायग्राम गर्छ त के छ सर त्यो इन्कमको डायग्राम बनाइदियो अनि त्यसमा नयाँ डायग्राम थपिदियो त्यो के अरे उसलाई कन्स्ट्यान्ट उसको आधारमा सर पुरानो इक्विलिब्रियम पोइन्टको आधारमा के अरे तपाईँको एउटा इक्वेसन बनाइदियो अनि नेक्स्ट डायग्राम डायग्राम अरू इक्वेसनहरू पनि बनाउनु परेन डायग्राम मात्रै डायग्राम चाहिँ के गर्नु भने जस्तै हेर्नुहोस् है त म एउटा सिम्पल तपाईँलाई सेयर गर्दैछु एकदम सजिलो छ डायग्राम थोरै तपाईँले ध्यान दिनुभयो भने चाहिँ यो एक्स एक्सिस वाइ एक्सिस दिस वान एक्स गुड एक्सको गुड वाइको यो भयो पहिले सुरुमा यसरी बनाउनु इन्डिफरेन्स कम नबनाउनु हामीलाई रियल इन्कम कन्स्ट्यान्ट भन्छ भने रियल इन्कम कन्स्ट्यान्ट स्लस्कीको आउँछ भने एउटा कुनै यो अलिकति आफ्नो फर द सेक अफ आवर सिम्प्लिसिटी यसको जुन इक्विलिब्रियम छ इक्विलिब्रियमलाई यो अप्पर साइडतिर चाहिँ अलिकति ठ्याक्कै बिचमा होइन कि एकदम त्यसको बाइसेक्ट गर्ने होइन अप्पर साइडतिर राखिदिनुहोस् अनि यो अर्को लाइन ड्रा गर्नुहोस् अनि थर्ड लाइनलाई चाहिँ यहाँबाट पास गराइदिनु तिनवटा हेर्नुहोस् त यसरी यसो गऱ्यौँ यसो गऱ्यौँ यसो गऱ्यौँ यो स्लस्कीमा यसो गर्नु होला यस स्लस्कीमा यो गरिसकेपछि अब कुनै यो अब इन्डिफरेन्स कप बनाउने बेलामा यहाँबाट एउटा इन्डिफरेन्स कप पास गराइदिनु यहाँबाट एउटा इन्डिफरेन्स कप पास गराइदिनु यहाँबाट एउटा इन्डिफरेन्स कप पास गराइदिनु द्याट्स इट यो एम भन्ने क्वान्टिटी भयो अर्को पी समथिङ कति थियो यो क्यू भन्ने क्वान्टिटी भयो तर तपाईँले यो चाहिँ स्लस्की जुन हामीले रियल इन्कम भनेको थियो कन्स्ट्यान्ट भनेको थियो तपाईँले यो अलिकति अब हिक्सको गर्ने हो भने चाहिँ के गरिदिनुहोस् भने यो पोइन्टबाट होइन यो पोइन्टभन्दा मुनिबाट लाइन ड्र गरिदिनुहोस् हिक्सको केसमा चाहिँ अनि इन्डिफरेन्स कप बनाउँदाखेरि चाहिँ यहाँ पनि टच गरिदिनुहोस् अनि यहाँ पनि टच गरिदिनुहोस् दुईटा मात्रै बनाउनु पर्यो अर्को त माथिको त जहाँ बनाए पनि भइहाल्यो सेमिटी अनि चाहिँ हिक्सको लागि चाहिँ दुईटा इन्डिफरेन्स IC1 IC2मा IC1 IC2 भयो स्लस्कीको लागि चाहिँ युनिट 3 इन्डिफरेन्स भयो यो बजेट लाइनलाई यो हाम्रो इनिसियल इक्विलिब्रियमबाट पास गराएनौँ हामीले यसको केसमा त्योभन्दा अलिक मुनिबाट पास गरायौँ होइन वेयर एज स्लस्कीको केसमा चाहिँ हामी यो यही पोइन्टबाट यहाँबाट आउँछ स्लस्की भएको भए चाहिँ उसले चाहिँ इनिसियल क्वान्टिटी पनि पर्चेस गर्न सक्छ भन्ने आयो र यो पोइन्टबाट आउँथ्यो
प्लस के भएको भए एक्स भयो, एक्सले योभन्दा होइन सेम सेटिस्फ्याक्सन उसले कन्सटेन्ट राखिहाल्छ नि, सेटिस्फ्याक्सन सेम राख्छ भन्ने लजिक हो उसको चाहिँ। होइन सेटिस्फ्याक्सन सेम होइन, सेटिस्फ्याक्सन बढ्न पनि सक्छ डिफ्रेन्ट कम्बिनेसनबाट उसले भन्ने लजिक हो। ठिक छ, बुझिन्छ? अलि बुझेँ सर। अलराइट, ओके, भनेपछि आजलाई यति गरौँ। थ्याङ्क यू फर यर पार्टिसिपेसन।